मार्ग यति बेला बन्द छ अवरुद्ध छ र यहाँ करिब चार वर्षको बच्चा खेल्दै गरेको अवस्थामा यो निर्माण जुन काम भइरहेको छ यो जेसीबीले बच्चालाई ठोकाएर मारिएको अवस्था छ र यो जिल्ला प्रहरी कार्यालयबाट प्रहरीहरू त्यसै गरी सशस्त्र प्रहरीका टोलीहरू पनि यहाँ आइरहेको छ र गन्तव्यतिर हिँडेका यात्रुहरू यति बेला अलपत्र परिरहेको अवस्था छ र स्थानीय प्रशासनले यहाँ सडक खुलाउनको निम्ति प्रयास गरिरहनु भएको छ र यहाँ यात्रुसहित स्थानीयहरूको कारणले यति बेला सिरामा बाटो अवरुद्ध छ। म धनगढीमाई नगरपालिका वार्ड नम्बर 10 को 10 र 9 को 10-9 को सीमा क्षेत्रमा छु। पूर्व पश्चिम लोकमार्गसँगै यति बेला आएको छु र तपाईँले पूर्वतिर पनि यहाँ अवरुद्ध भएको स्पष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी प्रशासनले धनगढीमाई नगरपालिकाको यो पूर्व पश्चिम राजमार्ग को यो मुसर्निया सडक खण्डमा यो जेसिबी अगाडि एउटा बच्चाको भर्खर दुर्घटना भएको छ। यसको बारेमा हामी यहाँका यस प्रशासनसँग हामी थोरै बुझ्न चाहन्छौँ। भोलि नै हुन्छ नि, कति दिनको के कुरो, भोलि नै तपाईँको टोली बसेर सरसल्लाह हुन्छ, सबै कुरा क्लियर हुन्छ। त्यति गर्दा नि भएन भने अनि तपाईँले आफ्नो प्रोसेस चाल्न पाइहाल्नु गर्छौँला, गाडी घेरौँला, जाम गरौँला। अब तपाईँ सुन्नुहोस् है, मैले अहिले के भनिसकेँ एउटा शब्द भने, मेरै भाइ भतिजो अहिले दुर्घटनामा परेको सोचेर म सहयोग गर्छु, के भन्ने तपाईँलाई होइन? तपाईँहरू चिनेकै मान्छे हो, यहाँको मेरो एरियाको हुनुहुन्छ, मैले गर्न सक्ने सहयोग गरौँ न। त्यति गर्दा नि मिलेन भएन भने अनि अर्को प्रोसेस चलाउन नि, बसेर गरौँ न नि, के छ र तपाईँहरू? यो बाटो छोडेर मान्छे जाने भाग्ने कम्पनी होइन, काहीँ भाग्दै भाग्दैन, यो के छ त? यहाँको नाम के पर्यो? कान्ता लामा। कति बजे यो घटना, कति बजे भएको यो खासमा? अब कति बजे भएको होला है? त्यही 4:30 बजेतिर होइन, यस्तै दिनमा 1 घन्टा अगाडि नै भयो होला। मैले देखेको जानी मारेको यो बच्चालाई ब्याग गरेर गरी मारेको जानी। म बिमारी थियो, म भित्र सुतेको थियो, मेरो बच्चाहरू यो केटकेटहरू त आउँछ नि खेल्नु, छिमेकीहरू त छिमेकीहरू त खेल्नु आउँथ्यो कि आउँदैन? यो केटकेटहरू खेल्नु आउँछ नि, यो सबै केटकेटी खेल्नु आएको थियो होइन? अनि त्यो केटकेटी मध्येमा त्यो बच्चा चाहिँ यता आएछ, दुई उसको भाइ पनि आएको थियो। यो गाडी आएको देखेर त्यो बच्चा चाहिँ हाम्रै बच्चा यहाँको, अनि कति वर्षको बच्चा? बच्चा कति वर्षको होला? 4-5 वर्ष। अनि अर्को बच्चाहरू चाहिँ भाग्यो भाग्यो, उसलाई चाहिँ ब्याग गरेर मारेको मारेको मैले देखेर, म चाहिँ कुकुरलाई हान्यो क्यारे भनेर भित्रबाट आयो हेर्नुलाई, बच्चा मारेको रहेछ। ए, कति कक्षामा पढ्दैछ यो बच्चा? पढ्दै थियो होइन, कक्षामा त्यो पढ्दैन, यसमा के अरे मन्डेश्वरीमा पढ्छ, मन्डेश्वरीमा पढ्छ यो बच्चा। धन्यवाद। यो यति बेला पूर्व पश्चिम मार्गको यो मुसर्निया सडक खण्ड यति बेला अवरुद्ध छ र अहिले यो बच्चाको शव यहाँ राखिएको छ र स्थानीय प्रशासनहरू नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी पनि यहाँ सुरक्षा निकायहरू आइपुग्नु भएको छ र पूर्व पश्चिम लोकमार्ग यति बेला अवरुद्ध भएको छ र हामी रिपोर्टिङको क्रममा यति बेला हामी यो पूर्व पश्चिमको महेन्द्र हाइवे सडकमा छौँ र तपाईँहरूले यहाँ लामबद्ध यो भिड तपाईँहरूले देखिरहनु भएको छ र आवश्यक कानुनी प्रक्रियाको निम्ति प्रहरीबाट कार्यालयबाट प्रहरी आइरहेको स्थिति छ। तपाईँहरूले यहाँ जानकारी भर्खर पाएको छु। सिराबाट विनोद मण्डलको नमस्कार।